ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल जेठ 25 गते बुधबार, तदनुसार 8/6/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्ची, विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने अभ्यास गर। यस प्र्याक्टिसले नै मायाजित बनाउँछ, स्थायी योग जुटिरहन्छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि विकर्महरूबाट बच्नको लागि, अब आइन्दा दिनमा विकर्म नगर्नको लागि बाबा भन्नुहुन्छ घरिघरि अशरीरी बन्ने अभ्यासलाई पक्का बनाउनु छ। यस प्र्याक्टिस, यस अभ्यासले नै मायाजित हामीलाई बनाउनेछ। साथै बाबा भन्नुहुन्छ स्थायी योग पनि बाबाको साथमा जुटिरहन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन? कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, सतयुग त्रेतामा हामी पावन थियौँ, द्वापर कलियुगमा पतित बन्यौँ, अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन, मायाले हार खुवाउन सक्दैन। बाबा हामीलाई प्रश्नोत्तरमा विशेष ड्रामा प्रति विशेष निश्चय राख्न शिक्षा दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि सतयुग त्रेतामा हामी आत्मा कति पावन थियौँ र फेरि द्वापर कलियुगमा बिस्तारै पतित बन्दै आयौँ र फेरि अहिलेको समयमा बाबाको यादद्वारा म आत्मा नै पावन बन्नु छ, अब फेरि पनि नयाँ दुनियाँमा जानको लागि भन्ने यो कुराको पक्का निश्चय जब हाम्रो हुन्छ भने स्वतः हामी एक बाबाको यादमा रहन सक्छौँ। कहिल्यै पनि आत्माको, परमात्माको साथमा योग टुट्ने छैन। गीत छ, जो पिया के साथ है उनके लिए ही ज्ञान की बरसात है। ओम शान्ति। प्यारा बच्चाहरूले यस गीतको अर्थ बुझिसकेका छौ। त्यस वर्षातको त कुरा होइन, ती जुन सागर वा नदीहरू छन् त्यो कुरा होइन। यो हो सागर, ज्ञान सागर। वहाँ आएर ज्ञान वर्षात वर्षाउनुहुन्छ अनि अज्ञान अन्धकार मेटिन्छ। यो कसले बुझ्दछन्? जसले आफूलाई प्रजापिता ब्रह्मा कुमार कुमारी सम्झिन्छन्। बच्चाहरूलाई थाहा छ हाम्रो बाबा शिव हुनुहुन्छ। उहाँ हुनुभयो हामी सबै बिकेको दादा, त्यो पनि निराकार। आत्मा हामी सबै ब्रह्मकुमार कुमारीको पनि दादा अर्थात् हजुरबुवा समान। शरीरको आधारमा हामी आत्माको अलौकिक पिता हुनुभयो प्रजापिता ब्रह्मा भने पारलौकिक मातपिता परमपिता परमात्मा। त्यसरी बाबा भन्नुहुन्छ उहाँ हुनुहुन्छ निराकार। तिमीले निश्चय गर्छौ हामी प्रजापिता ब्रह्मा कुमार कुमारी हौँ, फेरि त यो बिर्सिने कुरा नै छैन। सबै बच्चाहरू पियाको साथमा छन्, हैन? साजन एक बाबाको साथमा हामी सबै आत्माहरू छौँ। यस्तो होइन केवल तिमीहरू मात्रै छौ। मुरली त सबैले सुन्छन्। बच्चाहरूको लागि नै ज्ञान वर्षात छ, जुन ज्ञानद्वारा घोर अन्धकारको विनाश हुन्छ। यही ज्ञानद्वारा नै बाबाले फेरि पनि आएर घोर अन्धकारमय दुनियाँमा भएको अन्धकारलाई विनाश गर्नुहुन्छ, जुन अज्ञानताको अन्धकारलाई। तिमीलाई थाहा छ हामी घोर अन्धकारमा थियौँ, अहिले प्रकाश मिलेको छ, त्यसैले सबै बुझ्दै गइरहेका छौ। परमपिता परमात्माको जीवनीलाई तिमीले जान्दछौ। जसले शिव बाबाको जीवनीलाई जानेका छैनौ उनले हात उठाऊ। बाबा प्रश्न सोध्नुहुन्छ कि जसले शिव बाबाको आफ्नो पारलौकिक पिताको जीवनीलाई जानेको छैनौ, हात उठाऊ। सबैले जानेका छौ परमात्माको जीवन कथा, त्यो पनि एक जन्मको होइन। शिव बाबाको कति जन्मको जीवन कथा छ तिमीलाई थाहा छ, बुझेका छौ। शिव बाबाको यस ड्रामामा के पार्ट छ?
आदिदेखि अन्त्यसम्म उहाँ र उहाँको जीवनीलाई जान्दछौ। वास्तवमा भक्ति मार्गमा जसले जुन भावनाले भक्ति गर्छन् त्यसको फल मैले दिनुपर्छ। बाबा आफ्नो भक्ति मार्गको पाठको बारेमा पनि बताउनुहुन्छ कि भक्ति मार्ग जुन द्वापरदेखि सुरुवात हुन्छ, एक निराकाशी बाबाको यादमा अनेक भक्ति स्थापना हुन्छ, अनेक भक्ति गर्नको लागि अनेक मन्दिरहरू शिवको स्थापना हुन्छ। बिस्तारै बिस्तारै अव्यभिचारी भक्ति व्यभिचारीमा परिणत हुँदा पनि बाबाको त्यस समयमा पनि त्यो विशेष पाठ रहन्छ, हरेक आत्मालाई भावना अनुसारको फल अर्थात् साक्षात्कार गराउने। बाबा भन्नुहुन्छ त्यो चैतन्य त होइन, साक्षात्कार मैले नै गराउँछु। तिमीलाई थाहा छ आधा कल्प भक्ति मार्ग चल्छ, भक्तिको मनोकामना पुरा भयो, अहिले फेरि बच्चा बनेका छौ, त्यसैले अवश्य वर्षा मिल्छ। पिताले बच्चाहरूलाई वर्षा दिन्छन्, यो कायदा हुन्छ। तिम्रो अहिले सद्गतितिर मुख छ। भन्छ सद्गतितर्फ अहिले हामी बच्चाहरूको मन बुद्धि छ अर्थात् मुख फर्किएको छ। तिमीले मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जान्दछौ। को यस बेहद ड्रामामा मुख्य एक्टरहरू हुन्, रचयिता र फेरि डाइरेक्टर। रचयिता पनि शिव बाबा भने यस ड्रामाको, बेहदको ड्रामाको फेरि डाइरेक्टर पनि हुनुहुन्छ शिव बाबा। रचयिता अनि गर्ने गराउनेवाला हुनुहुन्छ। डाइरेक्सन दिनुहुन्छ नि, पढाउनु पनि हुन्छ। भन्नुहुन्छ म तिमीलाई राजयोग सिकाउन आएको हुँ, यो पनि कर्म नै भयो नि र गराउनु पनि हुन्छ। आधा कल्प तिमी मायाको वश भएर असत्य कर्तव्य गर्दै आयो, यो हो हार जितको खेल। यो हो बाबा भन्छ हार जितको खेल। मायाले तिमीबाट असत कर्तव्य गराउँदै आएको छ। असत कर्तव्य गराउनेलाई भगवान कसरी भन्न सकिन्छ? दुनियाँमा जति पनि गलत कर्महरू भइरहेका छन्, यो सबै माया रावणले गराइरहेको छ आत्माको आधारद्वारा भने। आत्माले अनेक विकर्म आफूमा जम्मा गरिरहेका छन्। यसैले बाबा हुनुहुन्छ असत कर्तव्य गराउनेलाई कहिले पनि भगवान कसरी भन्ने त? भगवानले भन्नुहुन्छ म त एउटै हुँ, सबैलाई सत्कर्म गर्न सिकाउँछु। अहिले सबैको कयामतको समय हो। सबैको अब घर वापस फेरि फर्केर जाने समय चलिरहेको छ। सबैलाई कब्रबाट जगाउनु छ। अहिले सबै कब्र दाखिल छन्, मरे तुल्य छन्। बाबा भन्नुहुन्छ जागृत आत्मजागृति भन्ने कसैमा पनि छैन। बाबा आएर जगाउनुहुन्छ। मृत्यु सामुन्ने खडा छ। शिव बाबाले ब्रह्मातनद्वारा हामीलाई सबै सम्झाइरहनु भएको छ। तिमीले सबैको जीवनी, शिव बाबाको पनि जीवनी जानेका छौ, त्यसैले उच्च ठहर्यौ नि। जो स्वयं परमात्मालाई पनि हामीले चिनेको छौँ, उहाँको साथमा हामीले सर्व सम्बन्ध जोडेर सर्व अनुभूति गरिरहेका छौँ भने बाबा भन्छ कति उच्च छौ तिमी बच्चाहरू। जो शास्त्र धेरै अध्ययन गर्नेहरू हुन्छन्, उनको अघि नजान्नेहरूले ढोग्छन्। तिमीले ढोग्नु पर्दैन, छ बिल्कुलै सहज कुरा। बाबा भन्छ बाबाले हामीलाई यस्तो बेहदको ज्ञान दिनुभएको छ जसबाट आत्मा हामी उच्चभन्दा उच्च बनेको छौँ भने। दुनियाँमा जसरी महात्माहरूको अगाडि गएर झुक्ने गर्छन्, उनीहरूको पाउँ ढोग्ने गर्छन्, त्यो गर्नु आवश्यक छैन। बच्चाहरूले बुझेका छौँ हामी मूल वतन शान्तिधामको निवासी बन्छौँ, फेरि सुखधाममा आउँछौँ। अहिले हामी प्रजापिता ब्रह्मकुमार कुमारी हौँ, शिव बाबाका हामी नाति नातिना हौँ। शिव बाबालाई याद गर्नाले हामीलाई सुखको वर्षा मिल्छ। तिमी बच्चाहरूलाई निश्चय छ हामी पवित्र थियौँ, फेरि पतित बन्यौँ, अब फेरि हामी पावन भन्नु छ। यो निश्चय बच्चाहरूमा पक्का छ। बाबा भन्नुहुन्छ कि हामी नै पवित्र थियौँ सतयुग त्रेतामा, द्वापर कलियुगमा हामी नै पतित बन्यौँ भने फेरि पावन हामी नै बन्नु छ। यदि निश्चय भएन भने योग पनि लाग्दैन, पद पनि पाउन
सकिँदैन। पवित्र जीवन त राम्रो हो नि। कुमारीहरूको धेरै मान छ, किनकि यति बेला तिमी कुमारीहरूले धेरै सेवा गर्छौ नि। अहिले तिमी पवित्र रहन्छौ। अहिलेको पवित्रता भक्ति मार्गमा बुझिन्छ। यो दुनियाँ त धेरै गन्दा छ। किच्चकको कहानी छ नि, बाब हुन्छ किच्चकको पनि कहानी रहेको छ भक्तिमा। मनुष्य धेरै गन्दा विचार राखेर आउँछन्, तिनलाई किच्चक भनिन्छ। मन बुद्धिमा गन्दा विचार, कसैप्रतिको कुदृष्टिको भावना राखेर जो आउँछन्, बाबा उनलाई टाइटल दिनुहुन्छ किच्चकको। बाबा हुन्छ त्यसैले बाबा भन्नुहुन्छ धेरै सम्हाल राख्नु छ। यो धेरै गन्दा काँडाको दुनियाँ हो। तिमीलाई त धेरै खुसी हुनुपर्छ। दुनियाँ त काँडाको दुनियाँ चलिरहेको छ, काँडाको जङ्गल छ जो अति नै गन्दा छ, विकृति धेरै छ। तर बाबाले हामीलाई यति उपराम राख्नु भएको छ, सारा दुनियाँबाट पनि न्यारा बनाउनुको लागि ज्ञान र योगद्वारा शक्ति जुन बल प्रदान गर्नुहुन्छ। ज्ञान र युगको पङ्खको आधार लिएर हामी यो दुनियाँदेखि उपराम जानु छ। त्यसैले बाबा भन्छ तिमीलाई त धेरै खुसी हुनुपर्छ। हामी शान्तिधाममा गएर फेरि सुखधाममा आउँछौँ। हामी सुखधामको मालिक थियौँ, फेरि चक्कर लगाएका छौँ। यो त निश्चय हुनुपर्छ नि। अशरीरी बन्ने बानी बसाल्नुपर्छ, नत्र मायाले खाइरहन्छ। योग टुटिरहन्छ, विकर्म विनाश हुँदैन। कति मेहनत गर्नुपर्छ यादमा रहने। यादद्वारा नै एभर हेल्दी बन्छौँ। यादको आधारद्वारा, योग बलद्वारा नै हामी आत्मा सदा स्वस्थ बन्न सक्छौँ। जति हुन सक्छ अशरीरी बनेर बाबालाई याद गर। हामी आत्माहरूलाई बाबा परमपिता परमात्माले पढाइरहनु भएको छ। कल्प कल्प पढाउनुहुन्छ, राज्य भाग्य दिनुहुन्छ। तिमीले योग बलद्वारा आफ्नो राजधानी स्थापना गर्छौ। राजाले राज्य गर्छन्, सेनाले राज्यको लागि लड्छन्। यहाँ तिमीले आफ्नो लागि मेहनत गर्छौ, बाबाको लागि होइन। मैले त राज्य नै गर्दिनँ। बाबा स्वयं भन्नुहुन्छ बच्ची म त राज्य भाग्य पाउँदिनँ। त जसले पाउँछ उसैले गर्नु छ, जसले गर्छ उसैले नै पाउने हो। बाबा भन्छ मैले तिमीलाई राज्य दिलाउनको लागि युक्ति बताउँछु। तिमीहरू सबै वानप्रस्थी हौ, सबैको मृत्यु सामुन्ने छ। साना ठुला कसैको हिसाब छैन। यस्तो नसम्झ सानो बच्चालाई यसको पिताको वर्षा मिल्छ। यो दुनियाँ नै रहँदैन जसले वर्षा पाउन सक्छ। मनुष्य त घोर अन्धकारमा छन्, खूब पैसा कमाउने इच्छा राख्छन्। सम्झन्छन् हाम्रा नाति नातिनाहरूले खान्छन्, तर यो कामना कसैको पूर्ण हुँदैन। दुनियाँमा त्यो मनोकामना हरेकको रहन्छ कि जति मैले कमाएको यो सम्पत्ति रहेको छ मेरो पुस्तौँ पुस्तासम्मलाई पुगोस् भन्ने। तर बाबा भन्नुहुन्छ कि यो कामना कसैको पूर्ण हुनेवाला छैन। यो सबै माटोमा मिल्नेछ। यो दुनियाँ नै खत्तम हुनु छ। एउटै बमले सबै खत्तम भएर जान्छ। निकाल्ने वाला कोही हुँदैन। अहिले त सुन आदिका खानीहरू बिल्कुलै खाली भएका छन्। नयाँ दुनियाँमा ती फेरि सबै भरिन्छन्। जति सुनका खानीहरू छन् ती सबै अहिले रित्तो छ। तर फेरि पनि सारा दुनियाँ जब एकजुट हुन्छ, एक एक खण्ड भारत खण्ड जब बन्छ भने बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा ती फेरि सबै भरिन्छ। त्यहाँ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। अब ड्रामाको चक्र पुरा हुन्छ, फेरि सुरु हुन्छ। यो ज्ञानको प्रकाश मिलेको छ। बच्चाहरूलाई सबैलाई हामीलाई बाबा भन्छ यो ज्ञानको प्रकाश मिलेको छ। गायन गर्छन् ज्ञान सूर्य प्रगटा, अज्ञान अन्ध्यारो विनाश। त्यस सूर्यको कुरा होइन। मनुष्यले सूर्यलाई पानी चढाउँछन्, वास्तवमा सूर्यले त पानी पुर्याउँछ सारा दुनियाँलाई। उनलाई फेरि पानी दिन्छन्। आश्चर्य छ भक्तिको। फेरि भन्छन् सूर्य देवताय नमः, चन्द्रमा देवताय नमः। ती फेरि देवता कसरी बने?
यहाँ त मनुष्य असुरबाट देवता बन्छन्, त्यसलाई देवता भन्न सकिँदैन। स्थूल रूपमा जुन सूर्य चन्द्रमा रहेको छ यो बेहदको नाटकशालामा लाइटको जसले काम गर्ने गर्छ भने बाबा भन्छ कहाँ ती सबै देवता हुन् र मनुष्य नै अहिले जो असुर छ उनै मनुष्यबाट देवता बन्ने हो। बाबा भन्नुहुन्छ त्यसलाई देवता भन्न भने मिल्दैन। ती त सूर्य चन्द्रमा सितारा हुन्, सूर्यको पनि झण्डा लगाउँछन्। जापानमा सूर्यवंशी भन्छन्। वास्तवमा ज्ञान सूर्यवंशी त सबै हुन्, तर ज्ञान छैन। अब कहाँ त्यो सूर्य, कहाँ यो ज्ञान सूर्य? बाबा भन्छ कहाँ त्यो सूर्य र फेरि कहाँ यो बेहदको सूर्य। यहाँ पनि यी वैज्ञानिकले आविष्कार निकाल्छन्, फेरि पनि नतिजा के हुन्छ? केही पनि छैन। विनाश त भयो कि भयो। सेन्सिबल जो छन् उनीहरूले सम्झन्छन् यस साइन्सबाट आफ्नै विनाश गर्छन्। उनीहरूको छ साइन्स, तिम्रो छ साइलेन्स। उनीहरूले साइन्सद्वारा विनाश गर्छन्, तिमीले साइलेन्सद्वारा स्वर्गको स्थापना गर्छौ। अहिले त नर्कमा सबैको बेडा डुबेको छ। अहिले त नर्कमा बाबा भन्छ सबैको जीवन रूपी नाउँ अहिले डुबेको छ। त्यसतर्फ ती सेनाहरू छन्, यसतर्फ तिमी योगबलवाला सेना छौ। तिमी उद्धार गर्ने वाला हौ। कति ठुलो जिम्मेवारी तिमी माथि छ। त्यसैले पुरा सहयोगी बन्नुपर्छ। यो पुरानो दुनियाँ खत्तम भएर जान्छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ। अहिले हामी बच्चाहरूले ड्रामाको ज्ञान बेहदको बाबाबाट जानेका छौँ, बुझेका छौँ। अहिले सङ्गमको समय हो। बाबा बेडा पार गर्न आउनुभएको छ। तिमीले बुझेका छौ राजधानी पुरा स्थापना हुन्छ, फेरि विनाश हुन्छ। बीचबीचमा रिहर्सल भइरहन्छ, लडाईँ त धेरै भइरहन्छ। यो हो नै फोहोरी दुनियाँ। बाबा भन्छ यो दुनियाँ त अति फोहोरी बनेको छ जसको विनाश अवश्य हुनु नै छ। तिमीलाई थाहा छ बाबाले हामीलाई सुन्दर दुनियाँमा लैजानुहुन्छ। यो पुरानो चोला उतार्नु छ, फेरि नयाँ चोला धारण गर्नु छ। यो त बाबाले ग्यारेन्टी गर्नुहुन्छ मैले कल्प कल्प सबैलाई लिएर जान्छु। त्यसैले मेरो नाम कालको पनि काल महाकाल राखेका छन्। पतित पावन रहमदिल पनि भनिन्छ। बाबालाई कालको पनि काल महाकालेश्वर भनेर याद गर्ने गर्छन् भक्तिमा, जसको अर्थ कालको पनि काल हुनुहुन्छ। अर्थात् कालले त एक दुईजनालाई मात्र लिएर जान्छन्, तर महाकाल परमात्मा जब यस धरामा अवतरित हुनुहुन्छ भने सबै दुनियाँको आत्माहरूलाई लिएर आफ्नो घर फर्किनुहुन्छ। कसैलाई पनि दुनियाँमा छोडेर जानुहुन्न। बाबा भन्छ सबैलाई अवश्य लिएर जानेछु। तिमीलाई थाहा छ हामीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौँ श्रीमतद्वारा। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमीलाई स्वर्गमा पठाइदिन्छु। साथसाथै शरीर निर्वाह पनि गर। कर्म बिना त कोही रहन सक्दैन, कर्म सन्यास त हुँदैन। स्नान आदि गर्नु यो पनि कर्म हो नि। स्नान आदि गर्नु यो पनि के रहेछ? कर्म हो। शरीरलाई शुद्ध गर्ने प्रक्रिया। बाबा भन्नुहुन्छ अन्तिममा सबैले पुरा ज्ञान लिन्छन्, सम्झन्छन्, यिनले जे भन्छन् शिव बाबा पढाउनुहुन्छ यो ठिक हो। अन्त्यमा हरेकलाई निश्चय हुनेछ। जब विनाश नजिक आउँदै जान्छ हरेकलाई यही ज्ञानको खोजी हुन्छ र जति जसबाट ज्ञान उसले प्राप्त गर्छ भने ती नयाँ आत्माहरूलाई पनि अन्त्य समयमा यो पुरा निश्चय हुन्छ कि यिनीहरूले जे भनिरहेका छन् साँच्चीकै भगवानले नै यो पढाउनु भएको हो, यो साँच्चीकै ठिक हो भन्ने हुन्छ। निराकार भगवान हो आज। बाबा भन्नुहुन्छ उहाँ त एउटै हुनुहुन्छ। एक बाबा हुनुहुन्छ भने एक बाबाको नै महावाक्य रहेको छ। त्यसैले बाबाले भनिरहनुहुन्छ सबैसँग सोध, निराकार शिवसँग तपाईँको के सम्बन्ध छ? सबै भाइ भाइ हुन् भने भाइ भाइका पिता त हुनुपर्छ नि।
नत्र कहाँबाट आउने? गायन पनि छ तिमी माता पिता, हामी बालक तिम्रो। बाबा भन्नुहुन्छ यो हो बाबाको महिमा। बाबा भन्नुहुन्छ मैले नै तिमीलाई सिकाउँछु, तिमी फेरि विश्वको मालिक बन्छौ। यहाँ बस्दा पनि शिव बाबालाई याद गर्नु छ। यी आँखाले त शरीरलाई देखिन्छ, बुद्धिद्वारा जानिन्छ। हामीलाई पढाउनेवाला शिव बाबा हुनुहुन्छ। जो बाबाको साथमा छन् उनको लागि नै यो राजयोग र ज्ञानको वर्षात छ। जो बाबाको साथमा छन्, समीपमा रहन्छन्, अवश्य पनि जो सम्मुखमा आउँछन् उनैको लागि नै ज्ञान सागरको ज्ञान वर्षात हामीलाई प्राप्त हुन्छ। बाबा भन्नुहुन्छ पतितहरूलाई पावन बनाउनु यो बाबाको काम हो। यो ज्ञान सागर उहाँ नै हुनुहुन्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका नाति नातिना ब्रह्माका बच्चा हौँ। पारलौकिक नाताले आत्मा हामी सबै बाबाको सन्तान हौँ भने अलौकिक नाताले फेरि ब्रह्माको सन्तान अनि शिव बाबाको नाति नातिना। ब्रह्माको पिता हुनुहुन्छ शिव, वर्षा शिव बाबाबाट मिल्छ। याद पनि उहाँलाई गर्नु छ। जसबाट वर्षा मिल्छ हामीलाई उहाँलाई नै याद गर्नु छ। अब हामी जानु छ विष्णुपुरी। यहाँबाट तिम्रो लङ्गर उठिसकेको छ। जसरी कुनै पनि ठुलो डुङ्गा कहीँ कतै जाने बेला हुन्छ भने त्यसको सिक्री निकाल्नु पर्ने हुन्छ, उठाउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो मन बुद्धिको लङ्गर पनि अब यो दुनियाँबाट उठिसकेको छ। शूद्रहरूको नाउँ खडा छ, तिम्रो नाउँ चलिरहेको छ। अब तिमी सिधा घर जान्छौ। पुरानो कपडा सबै छोडेर जानु छ। अब यो नाटक पुरा हुन्छ। अब कपडा खोलेर जानेछौ घर। ड्रामा नाटकमा मिलेको यो जुन ड्रेस रहेको छ यसलाई यहीँ नै छोडेर हामी आफ्नो घर अशरीरी आत्मा निराकार दुनियाँमा हामी जानेछौँ। अच्छा, मीठे मीठे सिकेलेदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ कुनै पनि असत कर्म गर्नु छैन, मृत्यु सामुन्ने खडा छ। अहिले कयामतको समय हो, त्यसैले सबैलाई कब्रबाट जगाउनु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ। बाबा भन्नुहुन्छ धारणा 1 मा आज कि कुनै पनि असत्य कर्म अर्थात् विकर्म कुनै गर्नु छैन, किनकि अहिलेको समय भनेको विकर्म विनाश गर्ने समय हो, न कि विकर्म बढाउने। किनकि मृत्यु हरेकको सामुन्ने खडा छ। अहिले कयामतको समय, महापरिवर्तनको समय चलिरहेको छ, त्यसैले सबैलाई कब्रबाट जगाउने सेवा गर्नु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ यस फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु हुँदैन। सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पुरा सहयोगी बन्नु छ। धारणा 2 मा हामी बच्चाहरूलाई बाबा आज भन्दै हुनुहुन्छ कि यस पुरानो फोहोरी दुनियाँमा कुनै पनि कामना इच्छा राख्नु छैन, किनकि बाबा भन्छ सबैको डुबेको बेडालाई पार लगाउने एक बाबा नै हुनुहुन्छ भने एक बाबाको यसरी पुरा सहयोगी हामी बन्नु छ। बाबा आज हामीलाई वरदान दिँदै हुनुहुन्छ योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भव। योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भवको बाबा वरदान दिँदै बाबा वरदानको विस्तारमा भन्नुहुन्छ बाबाद्वारा प्राप्त भएका सबै खजानाहरूमा योगको प्रयोग गर। खजानाको खर्च कम होस् र प्राप्ति अधिक होस्। यही हो प्रयोग। जस्तै समय र संकल्प श्रेष्ठ खजाना हुन्। संकल्पको खर्च कम होस् तर प्राप्ति ज्यादा होस्। जुन काम साधारण व्यक्तिले 2-4 मिनट सोचेर सफलता प्राप्त गर्छन् त्यही तिमीले 1-2 सेकेन्डमा गर।
कम समय कम सङ्कल्पमा रिजल्ट ज्यादा होस् अनि भनिन्छ योगको प्रयोग गर्ने सफल तपस्वी। बाबा हामीलाई सफल तपस्वीको वरदान दिँदै सफल तपस्वीको परिभाषा स्पष्ट गराउनुहुन्छ वरदानको विस्तारमा कि बाबाद्वारा जुन प्राप्त अनेक खजानाहरू जति पनि छन् ती सबैलाई बाबा भन्छ योगको प्रयोगमा अवश्य हामीले ल्याउनु छ। बाबा भन्नुहुन्छ कि खजानाको कम खर्च हामीले जति हामी गर्न सक्छौँ त्यति हामीलाई प्राप्ति अधिक हुनेछ। यसैलाई भनिन्छ सही रूपमा प्रयोग गर्नु। जस्तै समय र सङ्कल्प पनि एक श्रेष्ठ खजाना हुन् भने बाबा भन्नुहुन्छ सङ्कल्पको खर्च कम होस् तर प्राप्ति भने ज्यादा होस्। दुनियाँको आत्माले जसरी 1-2 मिनटमा सोचेर कुनै कर्म गरेर त्यसमा सफलता प्राप्त गर्छन् भने सच्चा तपस्वीको निशानी हो त्यही कुरालाई 1-2 सेकेन्डमा नै सोचेर कम सङ्कल्प कम समयमा नै सफलता प्राप्त गर्ने। स्लोगनमा बाबा हामीलाई भन्नुहुन्छ आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बना। आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बना। आफ्नो जति पनि बाबाद्वारा प्राप्त ज्ञान अनुसार हामीलाई स्मृतिमा आएको छ कि हाम्रो आदि अनादि संस्कार स्वभाव के हो कस्तो हो भनेर त्यही स्वभाव संस्कारको स्मृतिमा रहेर सदैव अचल स्थिति आफ्नो बनाउनु छ। अन्त्यमा मातेश्वरीजीको अनमोल महावाक्य हामी सुन्छौँ। कांटों की दुनिया से ले चलो फूलों की छाँव में। अब यो बोलावट केवल परमात्माको लागि गरिएका छन्। भगवानलाई यो काँटाको दुनियाँबाट लिएर जानुहोस् हामीलाई फुलको बगैँचामा भनेर जुन गायन गरिएको छ अवश्य पनि यो भगवानको लागि नै गायन गरिएको हो पुकारिएको हो। मनुष्य अति दुखी हुन्छन् अनि परमात्मालाई याद गर्छन् हे परमात्मा यस काँडाको दुनियाँदेखि लिएर जानुहोस् फुलको छहारीमा। यसबाट सिद्ध हुन्छ अवश्य त्यस्तो पनि कुनै दुनियाँ छ तर यो त सबै मनुष्यलाई थाहा छ। अहिलेको जुन संसार छ त्यो काँडाले भरिएको छ जसले गर्दा मनुष्यले दुःख र सुख अनि अशान्ति पाइरहेका छन्। याद फेरि फुलको दुनियाँलाई गर्छन्। हदको सुख अल्पकालको सुखले जो आत्माहरू तृप्त भइरहेका छैनन् अर्थात् दुःख मिलिरहेको छ भने अशान्त भइरहेका छन्। त्यही कारणले गर्दा फेरि पनि मम्मा के भन्नुहुन्छ कि फुलको दुनियाँलाई याद गर्ने गर्छन् हरेकले। त्यसैले त्यो दुनियाँ पनि अवश्य हुनुपर्छ जुन दुनियाँको संस्कार आत्मामा भरिएको छ। तर यो त हामीले बुझेका छौँ दुःख अशान्ति यो सबै कर्मबन्धनको हिसाब किताब हो। राजादेखि लिएर रङ्कसम्म हरेक मनुष्य मात्र यस हिसाबमा पुरा जकडिएको छ। त्यसैले परमात्माले त स्वयं भन्नुहुन्छ अहिलेको संसार कलियुग हो यो सारा कर्मबन्धनको बनेको छ र भविष्यको संसार सतयुग थियो जसलाई फुलको दुनियाँ भनिन्छ। जसरी अहिलेको दुनियाँ सारा कर्मबन्धनको आधारमा जुटेका छन्। हरेक मनुष्य आत्माहरू कर्मबन्धनको कारणले गर्दा एक आपसमा अनेक लडाईँ झगडा गरिरहेका छन् सम्बन्धमा छन् भने अर्कोतर्फ जसरी बाबाले पनि भन्नुहुन्छ कि साथै मम्मा पनि भन्नुहुन्छ भविष्यको संसार सतयुग थियो जसलाई फुलको दुनियाँ भनिन्छ। जुन दुनियाँतर्फ नै हरेकको मन बुद्धि जुटिएको छ तर त्यो हो कर्मबन्धनदेखि रहित जीवन मुक्त देवी देवताहरूको राज्य जुन अहिले छैन। अब यो जुन हामीले जीवन मुक्त भन्छौँ यसको मतलब यो होइन हामी कुनै देहदेखि मुक्त थियौँ। उनीहरूलाई कुनै देहको भान थिएन तर उनीहरू देहमा भएर पनि दुःख पाउँदैन थिए अर्थात् त्यहाँ कुनै कर्मबन्धनको मामला हुँदैन।
उनीहरूले जीवन लिँदा जीवन छोड्दा आदि मध्य अन्त्य सुख पाउँथे। त्यसैले जीवन मुक्तिको मतलब हो जीवन सधैँ कर्मातीत। तर यो सारा दुनियाँ 5 विकारहरूमा पुरा जकडिएको छ। मानव 5 विकारहरूको पुरा वास छ। तर मनुष्यमा त्यति ताकत छैन जसले यी 5 भूतलाई जित्न सकुन्। तब मात्र परमात्मा स्वयं आएर हामीलाई 5 भूतबाट छुटाउनुहुन्छ र भविष्य प्रारब्ध देवी देवता पद प्राप्त गराउनुहुन्छ। अच्छा, ओम शान्ति।